नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले लौका र चनाको दालको तरकारी पकाउन लागिरहेछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अब चाहिँ मैले चनाको दाल सानो बटुकोले एक घन्टा भिजाएर कुकरमा उसिन्दैछु। त्यसमा चाहिँ मैले बेसार नुन लगाएर एक सिटी लगाउँछु। अनि त्यस पछाडि एकछिन राख्छु सानो ग्यास पारेर। पानी पनि लगाउँदैछु, सानो ग्यास पारेर राख्छु। त्यसपछि पकाउँछु। त्यस पछाडि चनाको दाल हाफ पाकेपछि चाहिँ म निकाल्छु। हेर्नुहोस् त पाकिसक्यो चनाको दाल। त्यतिको भएपछि चाहिँ निकाल्दा हुन्छ। हेर्नुहोस् त भइसक्यो। अब मैले ग्यासमाथि कराई बसाइसकेँ। त्यहाँ तोरीको तेल लगाउँदैछु। तेल चाहिँ अब कति खानुहुन्छ त्यही अनुसारले लगाउनु होला आफ्नो हिसाबले। अब तेल तात्तिनु लागिसक्यो। त्यहाँ मैले अब जिरा फुर्याउँदैछु। जिरा रातो कलर भएपछि त्यसमा म लौका लगाउँदैछु। मसिनो गरेर काटेको लौका। त्यसलाई राम्ररी चलाएर एकछिन बेच्छु। आलु पनि मैले लगाउँदैछु सानो दुईवटा। आलु चाहिँ अब लगाउनु सक्नुहुन्छ, नलगाउँदा नि आफ्नो हिसाबले गर्नुहोस्। लगाएको पनि हुन्छ, नलागेको हुन्छ। मैले चाहिँ दुईवटा लगाउँदैछु। त्यस पछाडि बेसार लगाएँ 1 चम्चा। फेरि राम्ररी चलाएँ। त्यस पछाडि नुन लगाउँदैछु म स्वाद अनुसार। राम्ररी चलाउनु मजाले। लौकालाई चाहिँ अब छोपी एकछिन पकाउनु पर्छ। एकछिन सानो ग्यास पारेर पकाउने, त्यसलाई पाकुन्जेलसम्म। लौकाको तरकारी चाहिँ यसरी पकाउनु हो भने खानुलाई मिठो हुन्छ, टेस्टी हुन्छ। लौका मन नपर्नेहरूले पनि खानुहुन्छ। यसरी पकाउनु चाहिँ अलिक मिहिनेत लाग्छ, तर खाँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ। लौका पाकिसक्यो। अब मैले फेरि त्यसलाई प्लेटमा खन्याउँदैछु। फेरि कराई बसाएँ। अब तेल लगाउँदैछु, फेरि तोरीको तेल। मेथी फुर्याउँदैछु। मेथीको कलर रातो भयो। त्यस पछाडि जिरा लगाउँदै सानो चम्चाले। तेजपत्ता 2टा, प्याज मसिनो गरेर काटेको लगाएर त्यसलाई भुट्नुपर्छ। रातो कलर हुनेसम्म भुट्नु। हजुरहरूलाई लौका खानु मिठो लाग्दैन भने यसरी पकाउनुहोस्, सबैले नै मन पराउनुहुन्छ। त्यस पछाडि अदुवा लसुनको पेस्ट लगाउँदैछु मैले सानो चम्चाले 2 चम्चा। जिरा र धनियाँको धुलो 2 चम्चा। बेसार लगाउँदैछु पुरै। अघि पनि मैले लगाएको छु लौकामा। राम्ररी मसला बेच्नुपर्छ।
छोपेर एकछिन त्यस पछाडि फेरि यसलाई राम्ररी चलाउनुपर्छ। टमाटर पाकिसक्नु आँट्यो, हेर्नुहोस् त। अब मैले थोरै खोर्सानी लगाउँदैछु कलरको लागि। यो चाहिँ धेरै पिरो हुँदैन, कस्मिरी मिर्च हो, कलर आउँछ। मैले पिरो चाहिँ लगाएको छैन ज्यादा। हजुरहरूले पिरो खानु मन लाग्छ भने खोर्सानी लगाउँदा हुन्छ। फेरि चलाउँदैछु। त्यसमा फेरि अघि उसिनेको चनाको दाल लगाउने। एकछिन मसलामा मिक्स गर्ने चलाएर। हेर्नुहोस् त, यसरी पकाएको असाध्यै मिठो हुन्छ। बच्चाहरूले पनि मन पराएर खानुहुन्छ, केटाकेटीहरूले पनि। मैले उसिन्दाखेरिको त्यो दाल उसिनेको पानी लगाएको, त्यहाँ मैले नुन बेसार लगाइसकेको छु। त्यही भएर मैले लौका पनि नुन लगाइसकेको छु। अब चाहिँ लाउनु पर्दैन, पुग्छ त्यति भएदेखि। मैले त्यही भएर नुन लगाएको छैन। चनाको दाल हजुरहरूले पनि यसरी पकाएर खानुहोला। अघि मैले तेलमा फ्राई गरेको लौका लगाउँदैछु। त्यसलाई राम्ररी मिक्स गर्ने। अब यहाँ राम्ररी मिक्स गरेर चलाउने। थोरै पानी लगाउने। मसलाहरू सबै पाकिसकेको छ। लौका पनि चनाको दाल पनि पाकिसकेको छ। अब मसला सबैतिर लागोस् भनेर फेरि एकछिन पकाउनुपर्छ। यो चाहिँ खानासँग रोटीसँग खाँदा मिठो हुन्छ। छोप्दै पकाउँदै गर्नुपर्छ। मैले फेरि थोरै तातो पानी लगाउँदैछु। अब हजुरलाई कतिको ग्रेभी खानुहुन्छ त्यही अनुसार लगाउनु होला। अब चाहिँ मैले 1 चम्चा गरम मसला लगाएको। लास्टमा गरम मसला लगाउँदैछु 1 चम्चा। त्यसलाई पनि सबैतिर लाग्ने गरेर मजाले चलाउने। हेर्नुहोस् त कस्तो राम्रो भयो, हेर्दै खाउँ खाउँ लाग्ने। कति राम्रो भएछ, पाकिसक्यो। अब तयार भयो। मैले त्यसमा 1 चम्चा घिउ पनि लगाउँदैछु। घिउ लगायो भने झन् मिठो हुन्छ, बास्ना मिठो आउँछ घिउको। लास्टमा चाहिँ मैले घिउ लगाउँदैछु 1 चम्चा।
गरेर काटेको धनियाँ लगाउँदैछु। त्यसलाई मिक्स गरेर राम्रोसँग चलाउनुपर्छ। धनियाँ चाहिँ राम्रो देखिनु स्वाद पनि मिठो आउँछ। धनियाँको बास्ना आउँछ, मिठो हुन्छ। सर्भ गरेर देखाउँदैछु हजुरहरूलाई। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्टमा लेखिदिनु होला। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर पनि